350 सीसी रोयल इनफिल्ड बुलेट बाइकको मैले चेन स्प्रोकेट फेर्न गइरहेको छु र चेन स्प्रोकेट फेर्दाखेरि हामीले एकदम विचार गर्नुपर्ने र महत्त्वपूर्ण चीज चाहिँ कुरा के छ भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हामीले चेन स्प्रोकेट फेर्ने बेला अगाडि साइडको म्याग्नेट कभर खोल्नुपर्ने हुन्छ। यो कभर खोल्नुपर्ने हुन्छ, म्याग्नेट कभर। यो म्याग्नेट कभर खोल्दाखेरि चाहिँ मैले यहाँ देखाउन गइरहेको छु। एकदम यो चाहिँ मेन चीज हामीले छुटाउँदै नहुने चीज चाहिँ यो छ। के छ भन्दाखेरि यो कालो रबर छ नि, यो रबर ओरिङ। यो रबर चाहिँ हामीले खोल्ने बेलामा बाइक चाहिँ निकाल्ने बेला कभर खोल्ने बेला झर्न सक्छ, कतै यही कभरतिरै आउन सक्छ। यो चाहिँ एकदम विचार गर्नुपर्छ। यो ओरिङ के गरी छुट्यो भने, यो ओरिङ के गरी झर्यो भनेदेखि यसले चाहिँ हाम्रो बाइकमा कस्तो असर पुर्याउँछ भन्ने म तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। यो रबरले चाहिँ जब हामीले यो चाहिँ ओइल फिल्टरसँग एट्याच हुन्छ, जोडिएको हुन्छ यो रबरले। यो रबर के गरी, यो ओरिङ यो के गरी छुट्यो भने, झर्यो भने हामीले त्यतिकै फिट गर्यो भनेदेखि यो बाइकमा चाहिँ म देखाउन गइरहेको छु कहाँनेरि हुन्छ भनेर। म्याग्नेट साइडको यो माथि यो एउटा गोलो घेरा, यसमा यहाँ चाहिँ ओरिङ लाग्ने हुन्छ। हो, यो ओरिङ यहाँ चाहिँ झर्न सक्छ, यो झर्न सक्छ। यो ओरिङ झरेपछि जुन ओइल इन्जिनमा जाने ओइलको जुन सर्कुलर हुन्छ, यहाँबाट राम्रोसँग पास नभएको खण्डमा इन्जिनमा प्रब्लम आउने, इन्जिन सिज हुने, इन्जिन हिट हुने, अनि त्यसपछि मोबिल माथि जति जानुपर्ने मोबिल जाँदैन, यहीँबाट साइडबाट लिक हुन्छ। त्यसकारणले माथिको हाइड्रोलिकहरू बिग्रिने, जुन यसको चाहिँ हाइड्रोलिकको पुस रडहरू चाहिँ खराब हुने, हाइड्रोलिकको प्रेसर बिग्रिने, अनि ट्याक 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 आवाज आउने हुन्छ इनफिल्ड बाइकमा। यो हामीले चाहिँ यो चाहिँ एकदम विचार गर्नुपर्छ है। तपाईहरुले चाहिँ को नयाँ हुनुहुन्छ या खोल्दै हुनुहुन्छ, कहिले बिर्स्यो भनेदेखि यो ओरिङ चाहिँ कहिले पनि छुटाउनु हुँदैन। यो ओरिङ छुट्यो भनेदेखि इन्जिनै खराब हुने सम्भावना हुन्छ। यो माथिसम्म ओइल जान पाउँदैन, माथि हेडसम्म। अनि हाइड्रोलिकको प्रेसरको कुरा भयो, अनि प्रेसर पनि जाँदैन, अनि प्रेसर मिलाउँदा पनि मिल्दैन। त्यसकारणले गर्दाखेरि यसले गर्दा चाहिँ भोलि पछि गएर इन्जिनै खोल्नुपर्ने अवस्था हुन सक्छ। त्यसकारणले यो ओरिङ चाहिँ छुट्न सक्छ। त्यसकारणले खोल्दा फिट गर्दा एकदम विचार गर्नुपर्ने चीज। तर सानो चीज रबर छ, एउटा ओरिङ छ, तर यसको काम भनेको धेरै ठुलो हुन्छ। यो ओरिङ के गरी झरेको खण्डमा चाहिँ एकदम विचार गर्नु होला। यो राख्ने बेला चाहिँ हल्का ग्रिस हालेर राख्यो भनेदेखि हामीले कभर फिट गर्दाखेरि चाहिँ थर्केर झर्न सक्छ। त्यसकारणले हामीले यो चाहिँ एकदम विचार गर्ने कुरा हो। तपाईहरुले चाहिँ यो चाहिँ कहिले पनि नछुटाउनु होला। यसले गर्दा चाहिँ धेरै पछि समयसम्म पनि नराम्रो असर गर्न सक्दछ। यति नै आज जानकारी गराएँ।